नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको स्वास्थ्य शिक्षा अन्तर्गत वातावरणीय सफाइको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस्, हामी हाम्रो कक्षा सुरु गरौँ। स्वागत छ भाइ बहिनीहरूलाई आजको कक्षामा। आज हामी पाठ 4 रहेको स्वच्छ वातावरण तथा स्वस्थ जीवनको बारेमा पढ्न गइरहेका छौँ। र आजको विषयवस्तुमा चाहिँ हामीले स्वच्छ वातावरण भनेको के हो, स्वच्छ वातावरण, त्यसै गरेर नम्बर 2 स्वस्थ जीवन भनेको के हो त्यो बारेमा बुझ्नेछौँ। नम्बर 2 स्वस्थ जीवन र नम्बर 3 चाहिँ हामी कुहिने र नकुहिने फोहोरहरूको बारेमा जानकारी लिनेछौँ। है त भाइ बहिनीहरू, हामी आज 3 विषयवस्तुमा रहनेछौँ। एउटा स्वच्छ वातावरण, एउटा स्वस्थ जीवन भनेको के हो, र 3 कुहिने र नकुहिने फोहोरहरू के हुने रहेछन्, तिनीहरूको उदाहरण सहित हामी बुझ्नेछौँ। है त भाइ बहिनीहरू, आजको पहिलो विषयवस्तु स्वच्छ वातावरण भनेको के हो त्यसलाई हामी पढ्न जाँदैछौँ। आउनुहोस्, पहिलो विषयवस्तुतर्फ लागौँ। स्वच्छ वातावरण भन्नाले केलाई बुझिन्छ त भन्दाखेरि, यदि हामी बसेको वरपर, हाम्रो वरपरको वातावरण यदि सफा छ र सन्तुलित छ भने, सन्तुलित भनेको जस्तै त्यसमा रुख बिरुवा जनावरहरू जति हुनुपर्ने त्यो सङ्ख्यामा छ र त्यो सङ्ख्याभन्दा घटी पनि छैन र बढी पनि छैन भने त्यसलाई हामी सन्तुलित भन्छौँ। र हाम्रो वरपरको वातावरण यदि सफा र सन्तुलित छ भने त्यसलाई नै हामी के भन्छौँ, स्वच्छ वातावरण भन्छौँ। अब वातावरण स्वच्छ हुन के हुनु पर्यो? 1, प्रदूषण रहित हुनु पर्यो। प्रदूषण, यदि प्रदूषण भनेको धेरै किसिमका प्रदूषणहरू हुन्छन् होइन, त्यो प्रदूषणहरू भएन भने वातावरणमा, त्यस्तो वातावरणलाई मात्रै हामी स्वच्छ वातावरण भन्छौँ। जस्तै हाम्रो वरपर हामीले देख्न सक्ने भनेको हामीले धेरै धुलो होइन, धुलो, मैलो, फोहोरहरू, फालेको फोहोर, त्यस्तै गरेर मरेको जीवजन्तुहरू होइन, मरेको जीवजन्तुहरू, यसरी धेरै किसिमका फोहोरहरू चाहिँ हाम्रो चाहिँ वातावरणमा भयो भने त्यसलाई चाहिँ हामी प्रदूषित वातावरण भन्छौँ। र हाम्रो स्वच्छ वातावरण हुनुको लागि चाहिँ प्रदूषण, वातावरणको प्रदूषण चाहिँ हामीले रोक्नु पर्ने हुन्छ। त्यसैले स्वच्छ वातावरण हुन, प्रदूषण हुनु भएन। नम्बर 2 रहेको छ, नम्बर 2 चाहिँ स्वच्छ वातावरण हुनुको लागि वातावरणलाई सफा राख्नु पर्यो। जस्तै हाम्रो वरपरको वातावरणहरूमा चाहिँ फोहोर मैलाको उचित व्यवस्थापन गरेर राख्नु पर्यो। त्यस्तै गरेर हामीले चाहिँ कुहिने र नकुहिने चिजहरूलाई छुट्याएर कुहिने चिजहरूलाई चाहिँ हामीले के त खेतबारीमा हामीले कुहिने नकुहिने छुट्याउने र कुहिने चिजलाई चाहिँ हामीले खेतबारीमा कम्पोस्ट मल बनाउनको लागि प्रयोग गर्न सक्छौँ होइन। त्यसै गरेर हाम्रो विद्यालय, अफिस, उद्योग, योबाट निस्किएको विषालु पदार्थ तथा नचाहिने चिजहरू जुन फालिएको हुन्छ, नचाहिएको र फालिएको चिजलाई उचित व्यवस्थापन गऱ्यौँ भने हामीले वातावरणलाई के त सफा राख्न सक्छौँ। है भाइ बहिनीहरू, त्यसैले हाम्रो स्वच्छ वातावरण भनेको नै हाम्रो स्वास्थ्य जीवन हो। र स्वास्थ्य जीवन बनाउनुको लागि वातावरण स्वच्छ हुनुपर्छ। र वातावरण स्वच्छ बनाउनुको लागि वातावरणलाई प्रदूषण रहित बनाउनु पर्यो र वातावरणलाई सफा राख्न सक्नु पर्यो। है त भाइ बहिनीहरू, अब आजको दोस्रो विषयवस्तु स्वस्थ जीवनको बारेमा पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, स्वास्थ्य जीवन भनेको के हो त भन्दाखेरि, स्वस्थ जीवनशैली अप्नाउनुलाई नै हामी स्वस्थ जीवन भन्छौँ। स्वस्थ जीवनशैली भनेको के हो त भन्दाखेरि, जस्तो स्वस्थ जीवनशैली भनेको चाहिँ, स्वस्थ जीवनशैली भनेको यदि हामीले ताजा र सन्तुलित आहार खाइरहेछौँ, खानेकुराहरू चाहिँ ताजा खाइरहेछौँ र सन्तुलित मात्रामा खाइरहेछौँ, धेरै पनि खाइरहेको छैनौँ, चाहिने मात्राभन्दा थोरै पनि खाइरहेको छैनौँ, र हामीले ताजा सफा खानेकुराहरू खाइरहेछौँ भने त्यस्तोलाई हामी स्वस्थ चाहिँ के त जीवनशैली भन्छौँ। त्यस्तै गरेर हाम्रो शरीरमा रोग लाग्न नदिने, रोगहरू लागिरहेको हुनसक्छ होइन, यदि रोगहरू कसरी लाग्छ, हाम्रो शरीर फोहोर भयो भने लाग्छ, हाम्रो शरीर र हाम्रो वातावरण फोहोर भयो भने हामीलाई धेरै किसिमका रोगहरू लाग्छन्। त्यसैले रोगहरू शरीरमा लाग्न नदिने, त्यसरी ताजा र सन्तुलित आहार खाने र सफा वातावरणमा बाँच्ने, जस्तो हामीले चाहिँ हाम्रो वरपरको वातावरणहरू सफा राखेको छौँ भने त्यस्तो वातावरणमा हामीलाई चाहिँ के त मन पनि आनन्दले रमाउने हुन्छ र हाम्रो मन, मस्तिष्क र शरीर 3 स्वस्थ छ भने बल्ल हामी त्यसलाई स्वस्थ जीवन भन्छौँ। हाम्रो मन मस्तिष्कमा आनन्द छैन भने, शरीर मात्र स्वस्थ भयो भने हामी स्वस्थ जीवन भन्दैनौँ। र स्वस्थ जीवन भनेको चाहिँ के मात्र हो त भन्दाखेरि, हाम्रो शरीर होइन, जस्तो हाम्रो चाहिँ नि मस्तिष्क र हाम्रो के त शरीर 2
स्वस्थ हुनु पर्यो र मस्तिष्क र शरीर त्यतिखेर मात्र स्वस्थ हुन्छ जब हाम्रो चाहिँ वातावरण सफा हुन्छ त्यसैले हामीले स्वस्थ जीवन भनेको के रहेछ त स्वस्थ जीवनशैली अप्नाउनु रहेछ र स्वस्थ जीवनशैली अप्नाउनुको लागि हाम्रो वातावरणको ठुलो हात हुने रहेछ है त भाइ बहिनीहरू अब हामी तेस्रो विषयवस्तुमा जाउँ कुहिने र नकुहिने फोहोरहरू भाइ बहिनीहरू हाम्रो वरपरका फोहोरहरूलाई हामीले दुई किसिममा बाँड्न सक्छौँ एउटालाई हामी कुहिने फोहोरहरूमा बाँड्न सक्छौँ र अर्कोलाई नकुहिने फोहोरहरूमा बाँड्न सक्छौँ हामीले कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै व्यवस्थापन गर्नुपर्छ कुहिने फोहोरहरूलाई चाहिँ हामीले के त कुहिने फोहोरहरूलाई चाहिँ हामीले कम्पोस्ट मल बनाउन सक्छौँ कम्पोस्ट मल कसरी बनाउने भन्दाखेरि हामीले चाहिँ घर वरपरको जग्गा या जमिनमा चाहिँ हामीले के त त्यसमा खाल्टो खन्ने र त्यो खाल्टो खनेको खाल्टोमा चाहिँ हामीले त्यो निस्किएको कुहिने फोहोरहरूलाई हामीले भित्र हालेर त्यसलाई चाहिँ यसरी माटोले पुरिदिने है र माटोले पुरेर राख्यो भने त्यसको केही अवधिमा लगभग एक दुई महिनापछि चाहिँ त्यो के त त्यहाँभित्र रहेको फोहोरहरू चाहिँ कुहिन्छ र त्यो कुहिएर चाहिँ त्यो केमा परिणत हुन्छ त्यो कम्पोस्ट मलमा परिणत हुन्छ र त्यो कम्पोस्ट मललाई चाहिँ हामीले खेतीपातीमा चाहिँ लगाउन सक्छौँ त्यसैले हामीले कुहिने र नकुहिने फोहोर गरेर दुई किसिमको फोहोरहरूलाई छुट्टा छुट्टै व्यवस्थापन गर्नलाई हामीले घरमा पनि दुईवटा डस्टबिन राख्न सक्छौँ फोहोर फाल्ने ढक्कन एउटा ढक्कनलाई हामीले चाहिँ फोहोर कुहिने फोहोरहरू र अर्कोमा चाहिँ हामीले नकुहिने फोहोरहरू भनेर यसरी कुहिने फोहोरहरू र नकुहिने फोहोरहरूलाई छुट्टा छुट्टै डस्टबिन राखेर यसरी हामीले व्यवस्थापन गर्न सक्छौँ त्यसै गरेर अब कुहिने फोहोरहरूको के उदाहरण कस्तो हो त भन्दाखेरि जस्तो भान्साबाट निस्किने फोहोरहरू भान्साबाट के फोहोर निस्किन्छ जस्तो प्याजको बोक्राहरू आलुको बोक्राहरू होइन अब उब्रेको भातहरू होइन त्यस्तै गरेर धेरै चिजहरू जुन चाहिँ किचनमा हामीले खानेकुरा बनाउँदाखेरि निस्किने भान्सामा निस्किने फोहोरहरूलाई चाहिँ हामीले कुहिने फोहोरहरू भन्छौँ त्यस्तै गरेर कागजका टुक्राहरू यो कागजको टुक्राहरू पनि हामीले चाहिँ यो कागजलाई रिसाइकल गर्ने उद्योगहरूलाई बेच्न सक्छौँ जस्तै त्यो कागज पुरानो कागजबाट फेरि त्यसलाई गलाएर चाहिँ नयाँ कागज बनाउन सक्छ त्यसैले हामीले यो कागजको टुक्राहरूलाई बेच्न सक्छौँ या अरू मान्छेलाई दिन सक्छौँ जसले चाहिँ त्यसलाई के त फेरि गलाएर नयाँ कागजहरू बनाउन सक्छ त्यस्तै गरेर कसिङ्गरहरू घरबाट बढाएर लिएको फोहोरहरू होइन त्यसै गरेर मरेको जीवजन्तु यदि तपाईँको घरमा चाहिँ मुसाहरू आएको छ र त्यो मुसाहरू मरेको छ भने त्यो मरेको जीवजन्तु पनि हाम्रो के त यो कुहिने फोहोरहरूमा पर्छ र त्यो कुहिएको फोहोरहरूलाई हामीले खाल्टो खनेर खाल्टोभित्र चाहिँ हामीले खाल्टोभित्र त्यो चाहिँ राख्न सक्छौँ है त्यस्तै गरेर नकुहिने फोहोरहरूको उदाहरणको लागि हामीसँग छ फलाम सिसा होइन धातुका टुक्राहरू प्लास्टिक बोतल अब यो नकुहिने चिजहरूलाई छुट्टै डस्टबिनमा राखेर अर्थात् छुट्टै फोहोर फाल्ने भाँडोमा राख्यो भने के गर्न सकिन्छ त भन्दाखेरि या यो फोहोर नकुहिने फोहोरलाई हामीले फेरि प्रयोग गर्न सक्छौँ राम्रोसँग सफा गरेर जस्तै बोतलहरू प्लास्टिकहरू त्यसलाई चाहिँ राम्रोसँग धोइ पखाली गरेर त्यसलाई चाहिँ हामीले फेरि पनि त्यसको चाहिँ प्रयोग गर्न सक्छौँ या उनीहरूलाई प्रयोग गर्न सकेन भने यो फलाम सिसाहरू यसलाई चाहिँ हामीले अरू यो जस्तो उद्योगहरूलाई दिने यो उद्योगहरूले के गर्छ त भन्दाखेरि यो उद्योगले यो फलामहरू यो सिसाहरू लिएर गएर यिनीहरूलाई फेरि पुरानो चिजबाट नयाँ चिजमा परिवर्तन गर्न सक्छन् है त भाइ बहिनीहरू हामीले घरबाट निस्केको फोहोरहरू या वातावरणमा भएको फोहोरहरूलाई जहिले पनि कुहिने फोहोर र नकुहिने फोहोर गरेर यसरी बाँडेर हामीले चाहिँ व्यवस्थापन गर्यो भने हामीले वातावरणलाई के त स्वच्छ राख्न सक्छौँ र स्वच्छ वातावरण नै हाम्रो स्वस्थ जीवनको चाहिँ के त पहिलो कारण हो यदि हाम्रो वातावरण स्वच्छ छैन भने हाम्रो जीवन पनि स्वस्थ हुन सक्दैन किनभने वातावरण स्वच्छ छैन भने हामीलाई धेरै रोगहरू लाग्न सक्छ र त्यो रोगहरू लागिसकेपछि मानिसलाई चाहिँ के त शरीर तथा मानसिक दुइटै पीडा हुन्छ त्यसैले हामीले वातावरणलाई स्वच्छ राख्न सिक्नुपर्छ हस् त भाइ बहिनीहरू यसका साथसाथै आजको कक्षा यही समाप्त भएको छ तपाईँहरूलाई जाँदा जाँदै गृह कार्य दिएर जानेछु आजको गृह कार्यहरू यस प्रकार रहेका छन् नम्बर एकमा छ स्वच्छ वातावरण भनेको के हो र नम्बर दुईमा रहेको छ कुहिने र नकुहिने फोहोरहरूको तिन तिनवटा उदाहरण दिनुहोस् कुहिने फोहोरहरूको तिनवटा उदाहरण र नकुहिने फोहोरको तिनवटा उदाहरण दिनुहोला हस् त भाइ बहिनीहरू यही गृह कार्यका साथसाथै आजको कक्षा यही समाप्त भएको छ तपाईँहरूलाई कुनै सल्लाह सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np धन्यवाद